कति भिडियो बनाउँछ नि युट्युबमा एक दिन के बनाउँछ भने व्हाट ह्यापन्स व्हेन यु एड कोक टु द टुथपेस्ट भनेर भन्छ हैन अनि एक गिलास चाहिँ कपमा चाहिँ कोक हाल्छ अनि त्यसपछि टुथपेस्ट हाल्छ हैन चम्चाले यसरी चलाउँछ हैन पहिले व्हाट ह्यापन्स भनेर लेखिसकेको हुन्छ अनि मान्छेले चाहिँ के गर्दो रहेछ यसले भन्छ मिसाएको यताउता देखाउँछ फेरि चम्चाले चलाएको देखाउँछ वेट फर हैन 10 सेकेन्ड भनेर भन्छ हैन लेखिदिन्छ त्यहाँ हैन अनि मान्छेले पुरा हेर्छ नि हैन अनि लास्टमा चाहिँ नथिङ ह्यापन्स भन्छ भिडियो इन्डिया अनि अर्को दिन के भन्छ व्हाट ह्यापन्स व्हेन यु एड के अरे लोसन होइन बडी लोसन टु द बियर भन्छ होइन बियरमा चाहिँ बडी लोसन हाल्छ चलाउँछ होइन केही पनि हुँदैन भोगटे हन्डी आउँछ काशीमा छ अरे त्यो त चाँडो गर्नुपर्छ फेरि यो त तितो हुन्छ फेरि धेरै बेर लाग्यो भोलि त खास त सबै थाहा हुनुपर्ने हो पाहाडमा सबै हुन्छ यहाँ फोटो पनि छ ह्याप्पी बर्थडे ल के भन्नु छ चिनी दिनमा चिनी किन फाले किस्ता सुकाएर दही सुनेर जाम खाइन्छ इट्स आवर भोगटे हन्टिङ भोगटे फर जाडो मौसम फर भिटामिन सी लुक एट दिस मलाई तुलाउन पाएन रिसार्ट भयो खाने नै यस्तो ठन्डा हुन्छ क्या हाम्रो दिलदाईको होइन हाम्रो 1 and 1 only हैन हाम्रो look at this size मेथी छैन नि मेथी त छैन यो कन्फर्म हो परेन लसुन हाल्दै परेन लसुन बनाउँदा के फरक पर्दैन भने के भिडियो कहाँ गइन्छ नुन खुर्सानी दिलदाई के छ एकदम एकछिन भोगटे शान्तिकारीमा भइरहेछ होइन एकदम भोगटेसँग मजाले ल जिरा ल्याउनु बिर्सिएछ बर्बाद त्यही भयो जे गरे ठिक गरे साथने काम भइरहेछ अब चाहिँ मेथी ओ भो This is the खुर्सानी पड्काइ पुरै बेस्छ भनेको धेरै होला ल ए बढी चितो हुन्छ यत्रो हाले फेरि अब चितो भएपछि मैले गाली खानुपर्छ फेरि हेर त टेस्टिङ के छ बेलामा साङ्गीतिक कार्यक्रम पनि हुन्छ है अवस्थामा चम्चाले खानु भने चम्चा पुग्दै पुग्दैन This is the final taste. चक्क मिलाएर हाल्नु पस्किने काम हो दही हाल्नु होइन क्या दिलदाई तपाईँ आफ्नो भागमा हाल्नु न दही पुगेन क्या झोल मलाई लो दही आयो है लो टिकट नाङ्लो चाहिँ एकदम नाङ्लो अहिले प्रख्यात छ एक चम्चा मात्रै है मेरो खोइ रङ्गली
ल खाना खाएर यसको प्रतिक्रिया लिउँ न के छ ठिक छ ल भोगटेकलाई तपाईँलाई धन्यवाद ल तपाईँको प्रतिक्रिया के छ सन्चो नभएर थोरै खानु भएको अवस्थामा